नमस्कार, मेरो नाम घनश्याम बिष्ट। म अहिले 20 वर्षको भएँ। म जति बेला 5 कक्षामा पढ्दै थिएँ, मेरो घर चाहिँ सुर्खेत बैनतरा वार्ड नम्बर 9 मा पर्दछ। म चाहिँ मध्यम परिवारमा जन्मिएको हो। मेरो बुवा चाहिँ नेपाल आर्मी हुनुहुन्छ र मम्मी घरमै काम गर्ने हुन्छ। मलाई चाहिँ स्यासे बढ्ने, थकान हुने र खाना मन नलाग्ने जस्ता लक्षणहरू देखा परेको थियो। म चाहिँ श्री बालदीप युनाइटेड पब्लिक स्कुलमा पढ्दै थिएँ त्यति बेला र यो कुरा मम्मीलाई गएर भने र मम्मीले केही कुरा फलफुल ल्याइदिनु भयो र यो समस्या चाहिँ बढ्दै गयो। त्यस पछाडि म एक दिन जुन साथीहरूसँग म नुहाउन गइरहेको थिएँ, त्यति बेला चाहिँ मसँग भाइ पनि गएको थियो, माइलो भाइ। र हामी नुहाइसकेपछि म घर आउने क्रममा चाहिँ उकालोमा चढ्न सकेन र भाइ म त्यही उकालो चढ्न नसकेको कारण चाहिँ म त्यही आराम गरेँ र भाइले जसोतसो मलाई माथि छिमेकीको घरमा पुर्यायो। त्यस पछाडि छिमेकीको घरमा पुर्याइसकेपछि मम्मीलाई फोन गरिदिनु भयो। मम्मीले चाहिँ मलाई बोकेर घर लैजानु भयो। त्यहाँ लगिसकेपछि मेरो अवस्था चाहिँ एकदमै कमजोर थियो। म हिँड्न सक्ने अवस्था पनि थिएन। त्यति बेला मलाई रमेश मेडिकल हलमा लैजानु भयो। त्यहाँ चाहिँ मेरो रगत चेक गरियो। त्यहाँ चेक गर्दा मेरो हेमोग्लोबिन रगतको मात्रा चाहिँ 6.6 थियो। त्यहाँ चाहिँ अब ब्लड चलाउनु पर्छ र ब्लड उत्पादन गर्ने खानेकुराहरू खानुपर्छ भनेर औषधि लेखिदिनु भयो। त्यो औषधि हामी लिएर घर आयौँ। घर आइसकेपछि मैले खाएँ र म काम गरिरहेको थिएँ पानी ल्याउने। हामी पानी ल्याउँदा जाँदा चाहिँ 1 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो। मम्मीसँग म पानी ल्याउन जाँदा गएँ खोलामा। पछि आउने क्रममा म आउन सकेन। जसोतसो म थक्दै पिसाउँदै घर आइपुगेँ। त्यस पछाडि एक दिन त्यो साँझ चाहिँ मलाई मम्मीले कलेजो ल्याइदिनु भयो, बोइलरको चल्लाको। त्यो खाइसकेपछि बिहान मेरो मुखमा हेर्दाखेरि चाहिँ पुरै कलेजो जस्तो रातो रातो जस्तो सोलिड मात्रा चाहिँ परेको थियो मुखमा, जुन चाहिँ ब्लिडिङ भएको थियो। त्यो चाहिँ हामी तुरुन्तै त्यही पहिलेकै रमेश मेडिकल हलमा गयौँ। त्यहाँ जाँदाखेरि मेरो ब्लड चेक गरिएन र मलाई तुरुन्तै यहाँ म गर्न सक्दिनँ, तपाईँ ब्लड चलाउनुपर्छ, तपाईँ चाहिँ उहाँ नेपालगञ्ज मेडिकल कलेजमा लैजानु भन्नुभयो। हामी त्यहाँ लियौँ एम्बुलेन्समा र त्यति बेला मलाई इमर्जेन्सीमा भर्ना गरियो। ज्वरो पनि आएको थियो धेरै र मेरो बुवाको तत्काल ब्लड नपाएको कारण मेरो बुवाको पनि ए पोजिटिभ ब्लड ग्रुप थियो र मसँग मिल्थ्यो। बुवाले ब्लड दिनुभयो र म केही हदसम्म हिँड्न सक्ने भएँ र मलाई बच्चा वार्डमा सिफ्ट गरियो। सिफ्ट गर्दाखेरि त्यहाँ 5 दिन राखियो। म चाहिँ त्यहाँ भर्ना भएको 2016-12-17मा म एडमिटेड भएको थिएँ बच्चा वार्डमा। त्यहाँ 5 दिन बसेर त्यही मेडिसिन सिम्टोमेटिक ट्रिटमेन्ट गरिसकेपछि मलाई चाहिँ अब मेरो ब्लडको मात्रा डाउन भइरहेको थियो। त्यति बेला किन डाउन राखेको छ कारण पत्ता लगाउन त्यहाँको डाक्टरले चाहिँ हामी बोन म्यारो एस्पिरेसन गर्छौँ, जुन चाहिँ हड्डीभित्रको लिक्विड चेक गरेर टेस्ट गर्ने हो। त्यो अब बुवाले म यहाँ गर्न सक्दिनँ, म आफ्नो छाउनी हस्पिटल वीरेन्द्र सैनिक अस्पतालमा लैजान्छु, त्यहाँ हाम्रो फ्री ट्रिटमेन्ट हुन्छ भनेर मलाई ल्याउनु भयो। म चाहिँ यहाँ 2016-12-22मा एडमिटेड भए बच्चा वार्डमा र तुरुन्तै एडमिटेड गरिसकेपछि त्यहाँ चाहिँ पहिला डायग्नोसिस एनिमिया भनेर गरियो। त्यही अनुसारको फोलिक एसिड, रगत बढाउने चिज, भिटामिन B12 जस्ता मेडिसिनहरू दिनुभयो। त्यसले पनि नभएको कारण र मेरो बोन म्यारो टेस्ट गर्नुभयो एस्पिरेसन। त्यो टेस्ट गर्दा जुन चाहिँ मेरो ब्लड कम भइरहेको थियो त्यस्तो वास्तविक कारण पत्ता लाग्न सकेन बोन म्यारोमा एस्पिरेसन गर्दा पनि। त्यो गरिसकेपछि अब
त्यही सिम्टोमेटिक ट्रिटमेन्ट पनि स्टार्ट भयो। जे समस्या आउँछ त्यसकै ट्रिटमेन्ट मात्रै गरिराख्ने, डायग्नोसिस अझै भएको थिएन र गर्दा गर्दा ब्लड पनि चलाइराख्नु पर्थ्यो र मेरो हप्तामा प्लेटलेट चलाइराख्नु पर्थ्यो, पिआरपी र आरबिसी चलाइराख्नु पर्थ्यो। लगभग हप्तामा 2-3 पाउन्ड चाहिँ चलाइराख्नु पर्थ्यो ब्लड। त्यो अब चलाउनको लागि मलाई मेरो बुवाले चाहिँ धेरै मिहिनेत गर्नुभयो। जुन चाहिँ अब ब्लड ब्याङ्कमा भएकोले ब्लड नपाउने का समस्याहरू देखा परे, त्यो चाहिँ अब बुवाले जसोतसो केही ब्यारेकबाट मान्छे लिएर सहयोग मागेर मलाई चाहिँ ब्लड उपलब्ध गराइदिनु भयो र ब्लड चलाइयो र चलाइसकेपछि त्यस पछाडि अब त्यस्तो हप्तामा चलाउने, इन्फेक्सन भएको कन्ट्रोल गर्ने त्यही मात्रै चलिरहेको थियो। त्यस पछाडि यहाँको डाक्टर अरुण न्युपाने जुन चाहिँ त्यति बेला हेड अफ द पेडियाट्रिकको हेड अफ द डिपार्टमेन्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ वरिष्ठ हुनुहुन्थ्यो। त्यहाँले चाहिँ डाक्टर विशेष पौडेल जुन चाहिँ हेमाटोलोजिस्ट हुनुहुन्थ्यो सिभिल हस्पिटलमा पठाउनु भयो। त्यहाँ पठाउँदा त्यहाँले हाम्रो सबै रिपोर्ट हेर्नुभयो र उहाँले पनि फेरि एस्पिरेसन गर्ने भन्नुभयो। एस्पिरेसन र बायोप्सी दुवै गरियो। जुन चाहिँ बायोप्सी हड्डीभित्रको एउटा सानो टुक्रा तानेर चेक गर्ने, त्यसमा पनि खासै वास्तविक प्रमाण नभेटिएपछि उहाँले पढेको र मेरो सिम्पटम्स अनुसार जुन चाहिँ मेरो ब्लड चलाउने मात्रा, ड्युरेसन, त्यो हेरेर त्यहाँले चाहिँ बच्चाहरूमा हुनसक्ने चाइल्डहुड माइलोडिस्प्लास्टिक सिन्ड्रोम डिजिज चाहिँ डायग्नोसिस गरिदिनु भयो। जुन चाहिँ यो एक प्रकारको बोन म्यारो डिस्फङ्सन जस्तो हो, जुन चाहिँ बोन म्यारोले रगत उत्पादन गर्न सकेन भन्ने बुझिन्छ र त्यो अब यसको चाहिँ अल्टरनेटिभ ट्रिटमेन्ट भनेको इम्युनोसप्रेसिभ मेडिसिन र स्टेरोइड हो, जुन चाहिँ साइक्लोस्पोरिन र वाइसोलन र अक्सिमेथालोन। त्यो पनि स्टार्ट गर्नुभयो डाक्टर विशेष पौडेलले र त्यो चाहिँ मेरो खासै बडीमा एडजस्ट हुन सकेन, त्यसले उत्पादन गर्न सकेन। त्यस पछाडि एटिजी चलाउनु भयो, एन्टिथाइमोसाइड ग्लोबिन, जुन चाहिँ मेरो बोन म्यारोमा भएको सबै सेल्सहरू मारेर उत्पादन गर्ने, त्यो पनि गर्नुभयो। त्यति बेला त्यो गर्दा चाहिँ मलाई हल्का ब्लड चलाउने ड्युरेसन चाहिँ कम भयो तर त्यो डिजिज चाहिँ फुल्ली रूपमा निको भएन। त्यस पछाडि अब त्यही हप्ता 2 हप्ता 15-20 दिन जति चाहिँ म हस्पिटलमा आइराख्ने, ब्लड चलाइराख्ने, इन्फेक्सन हुने, कहिले ज्वरो आउने, कहिले ब्लिडिङ हुने नाकबाट, छालामा मसल्सहरूमा मेरो केही घाउ चोटपटक लाग्दा निला डाम बस्ने, मेरो मुखमा चाहिँ अब ब्लिडिङ हुने जस्ता कुराहरू देखा परिरहेको थिए र त्यही पछि अब यसको चाहिँ मेन उपचार चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट हो। यो नेपालमा अहिले अनुमति छैन, त्यसकारण अब तपाईँ अनुमति ल्याउनुहोस्। मेरो बुवालाई चाहिँ डाक्टर विशेष पौडेलले भन्नुभयो कि यहाँ इक्विपमेन्ट छैन र डक्टरहरू त छन् तर इक्विपमेन्ट छैन, त्यसैले तपाईँ अनुमति ल्याउनुहोस् र बोन म्यारो ट्रान्सप्लान्ट म गरिदिन्छु भन्नुभयो। त्यसपछि बुवाले त्यही प्रोसेस चाल्नुभयो। त्यो चाल्दाखेरि मलाई बिचमा धेरै समस्या आइपुग्यो। अब झन् गाह्रो हुँदै गयो। अब पछि मेरो ब्लड चलाउँदा मेरो चलाउँदा फेरिटिन लेभल, जुन आइरन लेभल हो, त्यो चाहिँ हाई भयो। जुन हाई हुँदाखेरि त्यसले चाहिँ हार्टमा, दिमागमा र किडनीमा असर गर्ने गर्छ र त्यो डक्टरले अब यसको कन्ट्रोल गर्नको लागि तिमी डिसिपर औषधि खाऊ भन्नुभयो, जसले मेरो पछि खाँदा बिस्तारै मेरो आइरन लेभल कम हुँदै गयो र त्यस पछाडि केही
केही महिनापछि मलाई फेरि एउटा जुन मैले ब्लड चलाएँ, ब्लड चलाइसकेपछि म त्यो आज ब्लड चलाएँ भने त्यो भोलिपल्ट म गाउँ गएको थिएँ। गाउँमा भेट्न जानुको लागि म पहिला ब्लड चलाएर पछि भेट्न जानु पर्थ्यो, किनकि अब गाउँमा ब्लड पाउँदैन थियो। त्यस पछाडि बसमा जाँदा मलाई एक्कासी ज्वरो आयो। ज्वरो आइसकेपछि एक्कासी मेरो स्वेलिङ भयो जिउहरू र तुरुन्तै घरमा नपुगेर म फेरि आर्मी हस्पिटलमा आएँ, वीरेन्द्र हस्पिटल। त्यस पछाडि त्यहाँ मेरो सिरियस भइसकेको थियो। त्यति बेला चाहिँ मेरो मोनमन कार्डिक हस्पिटल टिचिङ हस्पिटलमा चाहिँ मेरो हार्टको सर्जरी गर्यो। त्यति बेला चाहिँ मलाई पेडियोकार्डिक इफ्युजन भएको थियो। त्यति बेला अपरेसन गरेर मेरो 1200 ml लिक्विड चाहिँ हार्टको बाहिर मेम्ब्रेनमा जन्मिएको त्यो चाहिँ निकालिसकेपछि फेरि यहीँ रेफर गर्यो। यहाँ 1-2 महिना बस्यौँ, पछि सन्चो भयो। अनि पछि फेरि त्यो भइसकेपछि अब हामी चाहिँ अब इन्डिया पनि फलोअप राख्नु पर्थ्यो। फलोअप गर्दाखेरि चाहिँ अब त्यहाँको पनि औषधि हामीले खाइराखेको थियौँ। उहाँले औषधि खाइराखेको, यहाँ चाहिँ एमडिएस भनेको छ भने उहाँ पनि अब मेरो एकचोटि ब्लड चेक गर्यो। अब ब्लड चेक गर्दा चाहिँ त्यहाँको डक्टरले अर्को रोग डायग्नोसिस गरिदिनु भयो, एप्लास्टिक एनिमिया। त्यो पनि बोन म्यारो डिस्फङ्सन नै हो। तर त्यो भनिसकेपछि त्यही अनुसार मेडिसिन चलायो र त्यहाँले चाहिँ अब हामी बोन म्यारो ट्रान्सप्लान्टको प्रोसेसमा गर्नुपर्छ, तपाईँ डेट लिनुहोस् भन्नुभयो। बुवाले डेट लिनुभयो, 2 वर्षपछिको डेट थियो। त्यो डेट हामीले कुर्दाखेरि बिचमा अब भाइको बोन म्यारो मिलेको थियो। पहिला सबैको बोन म्यारो टेस्ट गर्यो, सबैको एचएलए टाइपिङ चेक गर्यो। एचएलए टाइपिङ यदि मिलिसक्यो भने मात्रै त्यो चाहिँ बोन म्यारो ट्रान्सप्लान्टको लागि उपयुक्त डोनर हुनेछ, त्यो बुझिन्थ्यो। त्यस पछाडि एचएलए टाइपिङ गर्दाखेरि सबै परिवारको टेस्ट गर्यो। सबै परिवारमा कान्छो भाइको चाहिँ मिल्दाखेरि त्यसैको बोन म्यारो स्टिम सेल्स निकाल्ने प्रोसेस सुरु भयो। सुरु गरिसकेपछि हामी अब त्यही फलोअप राख्नु पर्थ्यो अनि त्यहीँ बस्नु पर्थ्यो। त्यति बेला अब त्यहाँ धेरै गाह्रो भयो। त्यति बेला ब्लड पनि कम भइरहेको थियो। त्यहाँ चाहिँ अब भनेको जसरी हामीले ब्लड पाउन सक्दैनथ्यौँ। हामीले आफूले ब्लड डोनेसन गरेर मात्रै ब्लड दिनु मिल्थ्यो त्यहाँबाट। त्यो भइसकेपछि हामी त्यहाँबाट अब बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ मेरो 2017 जुलाई 13 गरियो सक्सेसफुल्ली। त्यो गरिसकेपछि अब हामी चाहिँ 6 महिना जति त्यहाँ बसेर फलोअप हप्तामा गरेर हामी त्यहाँबाट अब अब हामी बाहिरबाट नेपालबाटै फलोअप गर्ने भनेर हामी नेपाल फर्क्यौँ। त्यस क्रममा हामी फलोअप गर्दा मेरो 2 वर्ष कट्यो। त्यहाँमा 2 वर्षमा म एकदम राम्रो थिएँ। पढाइ पनि सुरु भइसकेको थियो, राम्रो थियो पढाइ पनि। मैले जसोतसो वहाँबाट 5मा पढेर फाइनल इक्जाम दिएर मेलकुना। त्यस पछाडि यहाँ 6 महिना हस्पिटलमा बसेर 6 क्लास नपढेर 7मा जोइन गरेँ। त्यहाँबाट पनि बिस्तारै हस्पिटल स्कुल गर्दा मैले 7 क्लास पनि पास गरेँ। 8 पनि त्यस्तै भयो, हस्पिटल स्कुल 9 पनि त्यस्तै भयो। 9मा पनि अब बिचमा म चाहिँ ट्रान्सप्लान्ट गर्ने भएर दिल्ली पुगेको थिएँ र त्यहाँबाट ट्रान्सप्लान्ट भयो मेरो। अनि त्यस पछाडि 6 महिना बाँकी थियो, मैले 10 क्लास जोइन गर्नु पर्थ्यो। अब डक्टरले सजेस्ट गर्नुभयो कि तिमी अहिले जोइन नगर 10 क्लास, पछि इन्फेक्सन हुने चान्स हुन्छ। त्यस पछाडि 6 महिनाको र अर्को वर्षदेखि चाहिँ तिमी पढ भन्नुभयो। म 2075मा चाहिँ मैले सी दिएको थिएँ।
त्यसमा चाहिँ धेरै मेहनत गरियो। स्कुलमा 8 बजे गएर 6 बजे आउँथेँ। धेरै मेहनत 10 क्लासमा मैले गरेँ। त्यस पछाडि त्यहाँ मेहनत गर्दा मैले सी पनि राम्रैसँग दिन पाइनँ, किनकि मलाई बिचमा GBHD जस्तो लक्षण देखा पर्यो, जुन चाहिँ ग्राफ्ट भर्सिस हस्ट डिजिज भन्छ। ट्रान्सप्लान्ट गरिसकेपछि यो हुनु स्वाभाविकै हो, तर धेरै मात्रामा हुनु चाहिँ बेफाइदाजनक हुन्छ। जुन चाहिँ GBHD भन्नाले जुन भाइ डोनरको स्टेम सेल चाहिँ अब पेसेन्टकोमा गएर काम गर्न सुरु भयो भन्ने बुझिन्छ। त्यो चाहिँ भइसकेपछि अब त्यही मैले राम्रोसँग तयारी पनि गर्न पाइनँ। त्यो परीक्षा एससीको परीक्षा बेलामा मलाई कहिले इचनेस हुन्थ्यो र इचनेस भएर म पढ्न पनि पाइनँ, राम्रोसँग प्रिपेरेसन दिन पनि सकेन। प्रिपेरेसन जति मैले स्कुल टाइममा गरेँ त्यही भरमा म चाहिँ परीक्षा सी दिएँ र सी दिइसकेपछि म तुरुन्तै मेरो सिम्टम्स देखा परिसकेको थियो। मेरो वेट पनि घटिरहेको थियो र म दिल्ली पुगेँ। दिल्ली पुग्दाखेरि मलाई त्यहाँ पहिला लिभरमा देखाएँ। लिभरमा त्यहाँ 1 महिना जति कुरायो, किनकि त्यो गभर्मेन्ट हस्पिटल थियो। 1 महिनासम्म कुरेर पछि मेरो लिभर एमआरआई गरियो। एमआरआईमा GBHD को साइन देखायो। त्यस पछाडि मलाई बायोप्सी गर्ने भनियो। लिभर बायोप्सी पनि गरियो। त्यसमा चाहिँ GBHD छ भन्ने कुरो प्रमाणित भयो। लिभर GBHD देखा पर्यो। त्यस पछाडि आँखामा गएँ, आँखामा पनि ओकुलर GBHD देखा पर्यो। त्यस पछाडि स्किनमा पनि स्किन बायोप्सी गरियो, त्यसमा पनि GBHD देखा पर्यो। त्यस पछाडि नेलमा GBHD देखा पर्यो र फाइनल्ली लङ्समा चाहिँ GBHD देखा पर्यो। ब्रोन्कोटाइटिस भनियो र त्यस लगातै अब त्यहाँ बस्ने क्रम पनि धेरै भयो र त्यही क्रममा मेरो त्यति बेला चाहिँ इन्फेक्सन भयो। मेरो हस्पिटल एडमिट भइराख्नु पर्थ्यो। जति म 13 दिन रुममा बस्नु पर्थ्यो र 1 महिना हस्पिटलमा एडमिटेड हुनु पर्थ्यो। त्यति बेला त्यहाँ चाहिँ धेरै समस्या पर्यो। त्यति बेला अब डक्टरले भन्नुभएको थियो मेडिसिन हाई डोजेजको चल्छ र धेरै महँगो पनि हुन्छ। जुन चाहिँ एउटा फोसाकोनाजोल जुन एन्टिफङ्गल हो, त्यसको एउटा सीसी चाहिँ 7 दिनसम्म चल्नेलाई नेपाली 32,000 हुन्थ्यो। त्यो पनि खुवाउनु भयो। त्यो चाहिँ जसोतसो मम्मी बुवाले ऋण निकालेर भए पनि मलाई त्यहाँ बचाउनु भयो। GBHDमा त्यहाँ हल्का GBHD कम हुन थालिसकेपछि मलाई अब हामीसँग पैसा पनि त्यति धेरै थिएन। इन्डियामा दिल्लीमा बस्नु, कोठा लिएर बस्नु र उपचार गर्नु, महँगो औषधि खानु। त्यस पछाडि हामी नेपाल आयौँ। नेपालमा आइसकेपछि यतै देखाउने गऱ्यौँ। अनि पछि अब सीको रिजल्ट सुन्दा मेरो चाहिँ A ग्रेड आएको थियो। त्यति राम्रै थियो। अनि त्यस पछाडि मलाई अरू सबै त ठिकै थियो। मलाई लङ्स GBHDले चाहिँ धेरै समस्या पारिरहेको छ। अहिले पनि म लङ्स GBHDको उपचारमा जुटिरहेको छु र अरू सबै ठिकै भयो। लङ्स GBHDको कारणले मैले अहिले 2 वर्ष भइसक्यो। एससी पछि मैले राम्रो गर्ने भनेर सोचिरहेको थिएँ। त्यसैले मैले ब्रिज कोर्स जोइन गरेको थिएँ। इन्टेलमा ब्रिज कोर्स जोइन गरेँ। त ब्रिज कोर्स गर्न राम्रोसँग पढ्न पनि पाइनँ। मैले त्यहाँ 1 हप्ता 2 हप्ता जति पढेँ। त्यस पछाडि लङ्स GBHDको कारणले मैले अहिले पढ्न पनि पाइरहेको छैन। साथीहरूसँग राम्रोसँग खेल्न पनि पाएको छैन। मैले आफूले चाहेको कुरा गर्नै पाएको छैन जस्तो समस्याहरू आइपुगेका छन्। लकडाउनले मलाई 2 महिनापछि बोलाउनु भएको थियो। लकडाउन ठ्याक्कै लकडाउन भइसकेपछि हामी जान पाइनौँ बिचमा र नजानुको कारण अब मेडिसिन सकियो।
मेडिसिन सकेर अहिले मलाई इन्फेक्सन भयो, हर्पिक्स इन्फेक्सन, जुन भाइरल इन्फेक्सन भयो, जुन औषधि यहाँ नपाउने औषधि इन्डियामा हामीले किन्नुपर्ने हुन्थ्यो। त्यहाँ अब फलोअप देखाउनु पर्ने हुन्थ्यो डक्टरहरूलाई, हामीले गर्न पाएका छैनौँ लकडाउनको कारणले। अब हामी अब केही समस्या पर्यो भने पनि अब हामी जान सक्दैनौँ, किनकि अब हामी महँगो भाडा तिरेर हामी त्यहाँ उपचार गर्न पनि सक्दैनौँ। जति बेला अब म चाहिँ प्रत्येक हप्तामा हस्पिटल आइराख्नु पर्थ्यो, त्यति बेला मलाई पीडा हुन्थ्यो, जस्तो मलाई मात्रै किन भएको होला यस्तो। र म सोच्ने गर्थेँ मलाई निको बनाइदिनुहोस्। म मनमा नै सोच्थेँ, म भन्दै थिएँ अरूलाई। मैले धेरै दुःख पाएँ। मैले अब यस्तो किन भइरहेको छ, जस्तै मैले मनमा यही कुरा भनिरहेको थिएँ कि मलाई सन्चो बनाइदिनुहोस्, म पनि अरू जस्तै मानिसहरू जस्तो बन्न चाहन्छु। उनीहरूले गरेको अरूले गर्न सक्ने कुराहरू म पनि गर्न सक्थेँ, जस्ता मनमा कुरा आउँथे। म पढ्दा पनि मलाई त्यस्तो समस्या चाहिँ भएन। साथीभाइले पनि राम्रै व्यवहार गर्नुहुन्थ्यो, उहाँले पनि सहयोग गर्ने कोसिस गर्नुभयो, सरहरूले सबैले सहयोग गर्नको कोसिस गर्नुभयो। त्यो जुन चाहिँ म भुल्न सक्दिनँ। मेरो साथीभाइ, क्लास साथीहरूले पनि चन्दा उठाइदिनुहुन्थ्यो। उहाँले प्रत्येक दिन डोनेसन भनेर उठाइदिनु भयो। स्कुलले पनि सहयोग गर्यो। मेरो पहिला पढ्ने, म सानोमा 5 क्लासमा पढ्ने स्कुलले पनि सहयोग गर्नुभयो। सहयोग मैले पाएँ, तर मलाई मनमा चाहिँ एउटै कुरा ख्याल राख्थ्यो कि मैले अब उपचार त सकियो, फेरि यस्तो किन भयो त। अब जुन अहिले भएको छ GBHD, जसका कारण म अहिले केही गर्न पनि सकिरहेको छैन। जुन मैले आमा बुवालाई धेरै दुःख दिइरहेको छु जस्तो अनुभव मलाई लाग्छ। जुन चाहिँ मैले सहयोग गर्न खोज्दा पनि म सहयोग गर्न सकिरहेको छैन, किनकि मेरो समस्या त्यस्तै छ। मैले ट्रान्सप्लान्ट त गरेँ, तर GBHD देखा पर्यो। यसको उपचार चाहिँ अब त्यही औषधि खाइराख्ने, अब धेरै टाइम लाग्छ भन्नुभएको छ डक्टरले पनि। अरू जस्तो बन्न चाहन्छु म पनि। अब त्यस्तै सोच आउँछ, अरूले गर्न सके। मेरो साथीभाइहरू अहिले 12 पास गरिसके, तर म अहिले 10मै छु। 10 पास गरेँ, घरमै बसिरहेको छु। घरमा आमा बुवालाई त्यही सताइरहेको छु। कहिले केही हुन्छ, कहिले केही हुन्छ। एउटै समस्या, त्यही फोक्सोकै समस्या हो, अरू त सबै ठिकै थियो। त्यसका कारणले मैले धेरै दुःख पाएको छु। अहिले मेरो मनमा पनि त्यस्तै ख्यालहरू आउँछन्, किनकि जुन कुरा म चाहन्छु त्यो कुरा गर्न सकिरहेको छैन। मैले धेरै सोचेको थिएँ, म डाक्टर बन्न चाहन्थेँ, म पनि सहयोग गर्न चाहन्थेँ। तर अहिले मेरो पढाइ चाहिँ राम्रै थियो, म पढाइमा मिहिनेत गर्छु, तर अहिले मलाई हिँड्न पनि गाह्रो भइरहेको छ। इन्डियामा इक्विपमेन्ट छ, सामानहरू छन्, त्यहाँ सिस्टम छ। अब यहाँ चाहिँ डक्टरहरू छन्, तर सामानहरू छैनन्। जुन मान्छेले कोसिस गर्न खोजे पनि त्यसलाई दबाइदिन्छन्। त्यसले उपचार गर्न खोजे पनि त्यहाँ माथिसम्म पुग्न दिँदैनन् तिनीहरूले। आफ्नै स्वार्थ छ यहाँ, आफ्नै स्वार्थ, र स्वार्थका कारणले चाहिँ अब धेरै बिरामीहरूले उपचार पाउन सकिरहेका हुँदैनन्। ट्रान्सप्लान्ट गर्ने प्रोसेस ढिलाइ भयो हैन। अब त्यसको कारणले चाहिँ अब बिरामीहरू बाहिर जानुपर्ने भयो। एउटा अस्पताल चाहिँ राम्रो खोल्नु पर्यो एउटा। जुन यहाँ चाहिँ अब नेपालमा पनि डक्टरहरू छन्, अटोलोगस ट्रान्सप्लान्ट गरिरहेका छन्। अब अलोजेनिक ट्रान्सप्लान्ट पनि प्रोसेस चाल्नु पर्यो।
त्यसको लागि व्यवस्थापन हुनु पर्यो राम्रो, डक्टरहरू धेरै उत्पादन गर्नु पर्यो, राम्रो राम्रो डक्टरहरू, र बिरामीहरूलाई पनि राहत हुने काम गरिदिनु पर्यो। अब ब्लड डोनेसन पनि प्रोग्राम चलाउनु पर्यो। ब्लड डोनेसन प्रोग्राम चलाइसकेपछि अरू पनि जस्तै थुप्रै छन्, बिरामीलाई जस्तै क्रोनिक पेसेन्ट छ भने त्यसलाई केही निःशुल्क उपचार दिनु कोसिस गर्नु पर्यो। अब त्यत्रो बिमाहरू, स्वास्थ्य बिमाहरूको त्यो गराइदिनु पर्यो। यदि नेपालमै ट्रान्सप्लान्ट सम्भव भयो भने अब हामी जस्तो पेसेन्टहरू जानु पर्दैन थियो बाहिर त्यति बेला। अब जस्तै नेपालमै पनि हेरिडिटी डिजिज पनि छ, सिकल सेल एनिमिया, जुन राउटेहरूमा देखा परेको छ। त्यो चाहिँ डाक्टर विशेष पौडेलले भन्नुभएको थियो। अब त्यस्तालाई चाहिँ अब ट्रान्सप्लान्टको जरुरत, ब्लडको जरुरत हुन्छ। अब त्यस्तालाई चाहिँ ब्लड डोनेसन प्रोग्राम गराइराख्नु पर्यो। किनकि अब मेरो ड्याडीले आर्मी हुनुहुन्थ्यो त्यति बेला, आर्मी भएर मिलाउनु भयो आर्मीबाट। अब म जस्तै अरू सिभिल भएको भए त्यहाँहरूले के गर्नुहुन्थ्यो, ब्लड डोनेसन प्रोग्राम अलि धेरै गर्नु पर्यो र ब्लड डोनेसन प्रोग्राम चलाइसकेपछि पनि अरूले ब्लड उपलब्ध गराइदिनु पर्यो, जुन आवश्यक छ त्यसलाई। त्यो गरिसकेपछि यस्तै बोन मेरो जस्ता पेसेन्टहरू, जुन रगतका बिरामी छन्, क्यान्सर लगायतलाई राहत धेरै हुन्थ्यो। किनकि उहाँहरूको ब्लड हप्तामा 2 हप्तामा चलाइराख्नुपर्छ। त्यसकारण ब्लड डोनेसन प्रोग्राम चलाउनु पर्यो र सरकारले पनि नेपालमै उपचार हुने गरी व्यवस्थापन गर्नु पर्यो। त्यसको लागि डक्टरहरू उत्पादन गर्नु पर्यो, इक्विपमेन्ट ल्याउनु पर्यो। त्यो ल्याइसकेपछि हामी जस्ता बिरामीहरू नेपालमै उपचार गर्न सकिन्थ्यौँ, कम आर्थिक सहायता लिएर, धेरै पैसा नलगाएर नेपालमै गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। निःशुल्कै गर्न पाए भए अझ राम्रो हुन्थ्यो। जुन हामी विदेश जानु पर्दैन थियो, हामी विदेश गएर हाम्रो पैसा विदेशमा फाल्नु पर्दैन थियो। त्यहाँ हामीले धेरै कुराहरूमा हामीले सामना गर्नु पर्दैन थियो। अब बाहिर देशमा गइसकेपछि हामीले सबै कुराको सामना गर्नुपर्छ, भाषा, खानपिन लगायत, बस्ने, त्यहाँका मानिसहरूसँग घोलमिल हुने। अब हामी जस्ता बिरामीलाई चाहिँ धेरै ब्लडको जरुरत हुन्छ। अब त्यहाँ ब्लड कसरी ल्याउने त, त्यसको समस्या। यदि त्यो कुरालाई हामीले नेपालमै ल्याउन सकियो भने नेपालमा भएका धेरै बिरामीहरूको राहत हुन्थ्यो। त्यसकारण अब म यही भन्न चाहन्छु कि नेपाल सरकारले बोन म्यारो ट्रान्सप्लान्ट अहिले जुन गरिरहेको छ, अटोलोगस बोन म्यारो ट्रान्सप्लान्ट, अब अलोजेनिक पनि गर्ने कोसिस गर्नु पर्यो। त्यसको लागि चाहिँ हस्पिटलमा व्यवस्थापन राम्रो हुनुपर्छ, आइसोलेसन वार्ड हुनुपर्छ, नर्स पनि त्यही अनुसार हुनुपर्छ, मेडिसिन हुनु पर्यो र इक्विपमेन्ट लगायत सबै कुराहरूको व्यवस्थापन गर्नु पर्यो। त्यो गरिसकेपछि बल्ल हामी राम्रो हुने थियौँ। त्यही मेरो बच्चा एकदम जागरुक थियो। मेरो छोरा मलाई के रोग लाग्यो, अरू जस्तो बच्चा जस्तो रुने कराउने होइन कि उसलाई थाहा थियो कि मलाई यो के रोग लाग्यो, मलाई यो रोग निको हुनुपर्ने, म यत्रो ठुलो अस्पतालमा आइरहेको छु, के रोग लाग्यो भने सधैँ डक्टरसँग उसले डिस्कसन गर्थ्यो, ताकि अरू जस्तो बच्चाहरू जस्तो रोइरहने कराउने त्यस्तो गर्थेन। त्यति बेला मेरो छोरा जम्मा 12 वर्ष भएको थियो र छोराको रोगबाट बाँचिने चाहना र उसले म यो रोग निको नभएसम्म म आफ्नो घरमा जान्न भन्ने प्रतिज्ञा पनि गरेको थियो। स्वयं रोग डाक्टर बच्चा वार्डको डाक्टरहरू डाक्टर मोहन थापा, डाक्टर विकास श्रेष्ठ, डाक्टर केशव अर्याल, डाक्टर निजिरा अर्याल र उहाँहरूले
यस छोराको रोग पत्ता लगाएर छाड्ने अटोट गर्नुभयो। सो फलस्वरूप डाक्टर अरुण नेपालले डाक्टर विशेषसँग सम्बोधन गरेर मेरो छोरालाई फलोअपको लागि निजामती कर्मचारी अस्पताल बानेश्वरमा पठाउनु भयो र त्यहाँ डाक्टर विशेषले यस अस्पतालमा भएको सम्पूर्ण टेस्टहरू हेर्नुभयो। साथै फेरि त्यहाँ पनि पुनः बोन म्यारो चेक गर्नुभयो र बोन म्यारो चेक गर्दा पनि र पिएनएस विभिन्न टेस्ट गराउँदा पनि यही नै रोग भन्ने कुरा के भयो त त्यो ल्याबमा प्रमाणित हुन सकेन। नसकेपछि डाक्टर विशेषले 2070 साल वैशाख महिनामा जब डाक्टर विशेषले चाइल्डहुड माइल्डिस्प्लास्टिक सिन्ड्रोम अथवा एमडिएस हुनसक्छ, यसको लागि उत्तम उपचार भनेको बोन म्यारो ट्रान्सप्लान्ट हो, त्यसको लागि 12-15 लाख लाग्छ भन्ने जब मलाई जानकारी दिनुभयो, सो अनुसारको हजुर नेपालमै जानकारी दिनुभयो र त्यति जुटाइमा बोन म्यारो ट्रान्सप्लान्ट गर्छु पनि भन्नुभएको थियो। र त्यसपछि अब मसँग कुनै उपाय भएन। ती उपाय नभएअनुसार हाम्रो एउटा भनिन्छ डक्टर मात्र होइन, बाटो देखाउने भगवान् पनि हुनुहुन्छ भन्ने कुरा हुन्छ। डक्टरको आँखामा कहिले पनि चाहे जस्तोसुकै दुश्मनी बिरामी होस्, डक्टरको आँखामा कहिले पनि त्यस्तो हुन्न। उहाँले विभिन्न बिरामीको उपचारको लागि विभिन्न उपायहरू खोजिरहनुहुन्छ। हो त्यस्तै खोज्ने मध्येका एकजना डाक्टर श्री वीरेन्द्र अस्पतालको डाक्टर जो तत्कालीन वीरेन्द्र अस्पतालको बाल रोग विभागीय प्रमुख डाक्टर अरुण नेपालीले मलाई विभिन्न उपायहरू दिनुभयो र त्यसपछि उहाँले दिएको उपायअनुसार म काम सुरु गर्दै गरेँ र सर्वप्रथम उहाँले मेरो युनिट श्री डिफेन्स मण्डललाई एउटा पत्रचार गरिदिनु भयो कि तपाईँको पल्टनको हलदार साहबको एकजना छोराको बोन म्यारो ट्रान्सप्लान्ट गर्नु छ, त्यसको लागि तपाईँको पल्टनले के कति सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर स्वेच्छाले गर्नुहोस् भनेर एउटा पत्रचार गरिदिनु भयो र सोही पत्र मैले मेरो ब्यारेक त्यति बेला रुकुममा थियो र रुकुममा मैले फ्याक्सर पठाइदिएँ। साथै त्यहाँ तत्कालीन मेरो गणपति अविराज आचार्य हुनुहुन्थ्यो, उहाँले सो मेरो पल्टनलाई सबै साथीहरूलाई भन्नुभयो, साथै अल स्टेसन पत्रचार गरिदिनु भयो र सोही कुरा डाक्टरहरूले मलाई सोध्नुभयो कि कसरी पत्रचार गर्नुभएको छ त पल्टन भन्दाखेरि सो इच्छाले चन्दा सहयोग गर्नु भन्ने कुरा गर्नुभएको छ भनेर जुन खबर सुनाए। त्यसपछि यसरी छोराको उपचार हुन सक्दैन, पैसा हुन सक्दैन, त्यस कारण यसको वैकल्पिक उपाय गरौँ भन्ने कुरा गर्नुभयो र त्यति बेला मेरो श्री मण्डल गणका सम्पूर्ण साथीहरू लगायत गण परिवारले 1 लाख रुपियाँ जम्मा गरिदिनु भयो र म श्री सैनिक एकीकृत सैनिक तालिम केन्द्र सालजानीमा गुरुजी भएको नाताले त्यस शिक्षालयबाट मलाई रु 40,000 प्राप्त भयो र पत्रचार गर्दा अन्य युनिटहरूबाट समथिङ 2 लाख चाहिँ जम्मा भयो। यसरी 3-3.5 लाखले मात्र 15 लाख नपुग्ने भयो र त्यसपछि अब डाक्टरहरूले र डाक्टर विशेषले एक आपसमा सल्लाह गर्नुभयो। यसले 12-15 लाख जुटाउन नसक्ने भयो, भनेको उपचार बोन म्यारो ट्रान्सप्लान्ट गर्न नसकिने भयो। अब के गर्ने भनेर दुवैजना डाक्टरहरू सल्लाह गर्नुभयो र सोही सल्लाह अनुसार अब वैकल्पिक उपाय भनेको मेडिसिन प्रयोग गर्नुपर्छ भन्ने कुरा अनुभव र त्यसपछि अक्सिमेथालोन सुरु गर्नुभयो। सो अक्सिमेथालोनले पनि बोन म्यारोमा इम्प्रुभ हुन सकेन। त्यसपछिको उपाय भनेको बोन म्यारो सेलहरू मारेर जुन उपचार गर्ने भनेको एडगाम जुन चलाउनु पर्ने थियो, त्यो उपाय वैकल्पिक उपायमा छोराको बोन म्यारोको सुधारको लागि एडिजी प्रयोग कुरा गर्नुभयो र सोही अनुसार डाक्टर विशेषले एडिजी कसरी चलाउने र कसरी युज गर्ने भन्ने कुरा उहाँले आफ्नो सिभिल अस्पतालको ओपिडी कार्डमा लेखिदिनु भयो। सोही अनुसार यस वीरेन्द्र अस्पतालमा भर्ना भइरहेको छोराको डाक्टरलाई मैले देखाएँ र त्यहाँ पनि यस वीरेन्द्र अस्पताल पनि बोर्ड बसेर 2070 साल असार महिनामा छोराको लागि 4 साइकल बनाएर 22 फाइल एडिजी चलाइयो र त्यसपछि लगत्तै साइक्लोस्प्रिन भन्ने मेडिसिन सुरु गरियो र त्यति बेला एडिजी चलाउन्जेलसम्म बच्चालाई हप्तामा 2-3 पटक ब्लड चलाइरहनु पर्थ्यो भने र जब एडिजी चलाएपछि त्यसपछि 2070 साल साउनमा डिस्चार्ज भयो र डिस्चार्ज भएर डाक्टरले मलाई भन्नुभयो अब पल्टन जान पाइन्न, यही काठमाडौँ कोठा खोजेर बस्नुपर्छ भन्नुभयो। म काठमाडौँको सीता पाइला भन्ने ठाउँमा कोठा लिएर छोराहरूमा बसिन्। त्यति बेला मेरो पल्टन श्री मण्डलगणले छोराको उपचारको लागि एउटा आफ्नो साथीको छोरा हो, त्यो साथीको छोराको उपचारको लागि हामी बरु साथ दिन्छौँ भने मेरा सम्पूर्ण सकल दर्जाका साथीहरूले मलाई सहयोग गर्नुभयो। ल तपाईँले छोराको लागि उपचारमा त्यहीँ बसेर उपचार गर्नुहोस्, तपाईँले गर्ने ड्युटी हामी गर्छौँ भनेर त्यतिसम्म मलाई सपोर्ट गर्नुभयो र सोही अनुसार म छोराको उपचारको प्रक्रियामा लागेँ र
र जब नयाँ औषधि साइक्लोस्पिन चल्यो र त्यसको 6 महिना पछाडि डाक्टर विशिष्टले भन्नुभएको थियो कि एडी चलाएको 6 महिना पछाडि बोन म्यारो सुधार आउँछ, यदि आएन भने फेरि अर्को वैकल्पिक उपाय सोध्नुपर्छ भन्नुभएको थियो। र 6 महिनासम्म जुन हेरियो साइक्लोस्पिन चलिरहेको थियो, तर त्यति बेला के भयो त उपचार सुधार भएन। नभए चाहिँ अब अन्तिम उपचारमा बोन म्यारो ट्रान्सप्लान्ट गर्ने नै देखियो र त्यसको लागि समस्या रह्यो आर्थिक समस्या। र आर्थिक समस्यामा अब छोराको लागि अथवा मेरो लागि भगवान बनेर आउनुभयो। अब मेरो डिफेन्स महेन्द्रगढको गणपति, नयाँ गणपति प्रशान्त विक्रम राणा। जब उहाँ मेरा पल्टनका बिरामीहरू, मेरा पल्टनका बिरामी कुराहरूको अवस्था के छ भनेर यस वीरेन्द्र अस्पतालमा रेखदेख गर्न आउनुभयो, त्यति बेला मेरो भेट प्रथम पटक प्रशान्त विक्रम राणा कर्साबसँग भयो र उहाँसँग मैले आफ्नो सम्पूर्ण वृत्तान्त सुनाएँ र सुनाइसकेपछि ल राम, तपाईँले गर्नुपर्ने सहयोग म जसरी भए नि गर्न सक्छु, गर्छु, तर तपाईँ पल्टन आउने होइन र तपाईँ त्यहीँ बसेर काठमाडौँ बसेर छोराको उपचार गर्नुहोस्, त्यस लागि दि फेमस महेन्द्रगढ लगायत मेरो पूर्ण सहयोग छ भनेर उहाँले मलाई सान्त्वना दिनुभयो र त्यही सान्त्वना अनुसार म पनि छोराको उपचारको लागि अगाडि बढ्न थालेँ। उपचार प्रक्रियामा समस्या रह्यो पैसाको र साथै उपचारको सिलसिलामा छोरामा हप्तामा पैसाको र छोराको जीवन बचाउनको लागि वैकल्पिक भनेको ब्लड ट्रान्सफ्युजन। अब ब्लड ट्रान्सफ्युजनको लागि हप्तामा 2-3 पाउन्ड चलाइरहनु पर्थ्यो। यसमा यस्तो समस्याहरू झिल्यो कि एउटा नेपाल रेड क्रस सङ्घ एउटा त्यतिखेर हाम्रो भिरकुटी मण्डलमा थियो ब्लड ब्याङ्क, र ब्लड ब्याङ्कमा जाँदाखेरि सधैँ ब्लड उपलब्ध हुन्थेन र त्यति बेला नभएको बेला मैले काठमाडौँ वरिपरि भएका शिक्षण पक्ष, जगदल, वीरेन्द्र अस्पताल, त्यस्तै गरेर सिंहदरबार भएका पल्टन लगायत अनि सम्पूर्ण पल्टनहरूमा मैले फोन गरेर मेरो छोरालाई ब्लड आवश्यक परेको छ, त्यसको लागि तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्थेँ। त्यही अनुसार यहाँका तत्कालीन युनिट कमान्डरले मेरो छोराको समस्यालाई आफ्नो समस्या साथ ठानेर ब्लड डोनर, मेरो छोरासँग रगत मैले डोनर पठाइदिनुहुन्थ्यो, त्यसरी मैले ब्लड ट्रान्सफ्युजन गरिरहेको थिएँ। र यसरी ट्रान्सफ्युजन गर्ने सिलसिलामा यसको वैकल्पिक उपाय हुँदै थियो र डाक्टर मलाई जुन प्रशान्त राणा कर्सावले जुन र यस अस्पतालको डाक्टर अरुण नेपानी साथै बच्चा बालु विभागका डाक्टरहरूले पूर्ण रूपमा सपोर्ट गरिसकेपछि डाक्टरले पूर्ण रूपमा ल यो बच्चाको बोन म्यारो ट्रान्सप्लान्ट गराउनुपर्छ भन्ने कुरा भनिसकेपछि म महेन्द्र गाउँ विकास समिति कार्यालयको चिठी, जिल्ला प्रशासन कार्यालय सुर्खेतको चिठी लगायत लिएर म प्रत्येक युनिटमा निवेदन दिँदै चन्दाको रूपमा हुन त चन्दा माग्ने नियम थिएन, तर सुरुमा त्योभन्दा पनि पहिला मैले चन्दा माग्नु थिएन, तर छोराको एउटा जीवन रक्षाको लागि भए पनि मैले आफ्नो जागिरलाई धराममा राखेर नियम नेपाली सेनाको मान्छेले चन्दा माग्ने नियम नहुँदै पनि म छोराको जीवन रक्षाको लागि म एउटा राहत सङ्कलनमा जुटेँ। यसरी जुट्दै जाने क्रममा यस सुरुमा छोराको उपचार गर्दै यस उपत्यकाभित्र रहेका काठमाडौँ भ्यालीभित्र रहेका सम्पूर्ण पल्टनहरूमा जाँदै हारगुहार गर्दै गर्दा यहाँका साथीहरूले जुन एउटा सहयोगको एउटा आकाङ्क्षा राख्नुभयो, सहयोगको एउटा धारणा राख्नुभयो, उहाँहरूको सहयोगको धारणाले गर्दा मेरो मन पनि म एक्लो रहन्छु, म आज एक्लो रहन्छु, मलाई साथ दिने यति धेरै साथीहरू हुनुहुन्छ, त्यस कारण यो त मेरो छोरा होइन सबैको छोरा हो भनेर म सबै सामु प्रस्तुत हुन थालेँ। र यसको लागि मेरो गणपतिले पनि मैले के काम गर्छु प्रत्येक अपडेट मैले गणपतिलाई र मेरो डाक्टर अरुण नेपानीलाई मैले जानकारी गराइरहन्थेँ। र उपत्यका भ्यालीभित्रका पल्टनहरूमा काठमाडौँ, भक्तपुर, ललितपुर लगायत नजिकको बनेपा अनि त्यसपछि बनेपा यो लगायतका क्षेत्रहरूमा जब सङ्कलन गर्दै थिएँ, साथीहरूले जुन मलाई हौसला दिनुभयो छोराको उपचारमा हामी पनि छौँ भन्नुभयो, त्यसपछि झन् मलाई प्रोत्साहन बढ्यो र म त्यसपछि बिस्तारै छोरालाई कोठामा राखेर एउटा टाइमको सेटल बनाएर कहिले पूर्वतिर नारायणघाटदेखि पूर्वतिरको पल्टनमा गएँ, कहिले नारायणघाटदेखि पश्चिमतिर पल्टनमा गएँ र त्यसपछि कहिले उत्तरतिर रसुवा, नुवाकोट यो इलाकातिर घुमेँ। यसरी घुम्दै गरेर 12-15 लाखमा जुटाउन सफल भएँ र त्यसपछि डाक्टर विशेष कहाँ गएँ। डाक्टर साहब तपाईँले भनेको पैसा मैले जुटाएँ, जस्तै मैले जुटाएँ, अब बोन म्यारो ट्रान्सप्लान्ट गरौँ भन्दाखेरि त्यति बेला डाक्टरले भन्नुभयो ओहो
ट्रान्सप्लान्ट पैसा त जुटाउनु भयो, अब नेपालमा आउनु छैन त म के गरौँ भन्नुभयो। अब त्यसपछि के कहाँबाट ल्याउनुपर्छ अनुमति भनेको सोधेँ। मलाई स्वास्थ्य मन्त्रालय अनुमति दिनुपर्छ, स्वास्थ्य मन्त्रालय अनुमति दिए मात्र म बोन म्यारो ट्रान्सप्लान्ट गर्न सक्छु भनिसकेपछि ल त त्यसको लागि प्रक्रियामा लाग्छु भनेर म रामसापथमा रहेको स्वास्थ्य मन्त्रालयमा त्यहाँ गएँ। र त्यहाँ गएपछि त्यहाँको स्वास्थ्य शाखाबाट सुरुमा हेरियो, यसलाई एउटा कानुनमा हेरियो, कानुन हेर्दाखेरि मानव संशोधन ऐन 2055 अन्तर्गत बोन म्यारो ट्रान्सप्लान्ट गर्न मिल्छ भन्ने कानुन रहेछ। सोही अनुसार त्यो कानुनबाट पास भएपछि सचिवबाट के भयो त फाइल आएर अब यसको लागि बोन म्यारो ट्रान्सप्लान्टको लागि हामीले मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरको अस्पतालमा बुझ्नुपर्छ भन्ने, उहाँको राय लिनुपर्छ भनेर त्यहाँबाट जुन के छ त्यहाँको राय लिन बुझियो। र सोही अनुसार प्रथम पटकको राय अनुसार सुरुमा त्यति बेला फाइल खै कता पर्यो हराएछ अनि त्यहाँबाट राय आउन सकेन। पछि फेरि डाक्टर विशेषलाई ल फाइल त हराएछ त अब के गरौँ भन्दाखेरि त्यसपछि पछाडि नोबेल अस्पतालमा पनि डाक्टर विशेषले काम गर्नुहुन्थ्यो, त्यहाँबाट एउटा कुरा उठाउने, त्यहाँबाट एउटा बोन म्यारो ट्रान्सप्लान्टको लागि अनुमतिको लागि भनेर स्वास्थ्य महाशाखा टेकुलाई पत्र लेखियो र स्वास्थ्य महाशाखा र बुधार्थमा स्वास्थ्य मन्त्रालय बुधार्थ दिएको थियो। सोही अनुसार स्वास्थ्य मन्त्रालयले पहिलो जुन फाइल हराएको थियो सोही अनुसार मलाई खबर गरेर ल तपाईँको फेरि कुरा उठ्दैछ, यसको लागि अब फाइलको फलोअप तपाईँ आफैले गर्नुहोस्, कहाँ के हुन्छ तपाईँले आफैले फलोअप गर्नुहोस् भनेपछि मैले त्यहाँदेखि नोबेल अस्पतालबाट उठेको फाइललाई मैले फलो गर्दै आफैले भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रमा मैले फाइलहरू पुर्याउन थालेँ। त्यहाँको अस्पतालमा पनि छलफल भयो। सो अस्पतालमा छलफल हुँदाखेरि त्यहाँको एउटा डाक्टर पुकार चन्द्र श्रेष्ठले मात्र एक्लै निर्णय गर्न सक्ने अवस्था रहन्छ। सोही अनुसार डाक्टर पुकार चन्द्र श्रेष्ठले यो मेरो मात्र अधीनमा नभएर यसको लागि नेपालको एउटा मानव अङ्ग प्रत्यारोपण समन्वय समिति छ, सोही समितिले नै बोन म्यारो ट्रान्सप्लान्टको अनुमति दिनुपर्छ भन्ने कुराको राय निस्कियो र सोही राय मैले स्वास्थ्य मन्त्रालय ल्याएर पेश गरेँ र स्वास्थ्य मन्त्रालयले त्यहाँबाट त्यति बेला मानव अङ्ग प्रत्यारोपण समन्वय समितिको सचिव स्वास्थ्य महाशाखा टेकुको निर्देशक हुने भएको हुनाले तत्कालीन निर्देशक शैलेन्द्रराज उप्रेतीलाई सचिव भएको नाताले पत्र लेखियो, तपाईँ सचिव भएको नाताले मानव अङ्ग प्रत्यारोपण समन्वय समितिको बैठक बसाल्नु भन्ने कुरा लेखियो र सोही अनुसार बैठक बसाल्ने कुरा र सचिवले त्यसो कुरा हेर्दाखेरि त्यति बेलाको समयमा 2 वर्ष भएको रहेछ मानव अङ्ग प्रत्यारोपण समन्वय समितिको विघटन भएको र त्यही निर्णय अहिले देशमा मानव अङ्ग प्रत्यारोपण समन्वय समितिको विघटन भएको छ, त्यसको लागि फेरि रिगठन गर्नु भनेर स्वास्थ्य महाशाखा टेकुले स्वास्थ्य मन्त्रालयले पत्र लेखे र त्यहाँ पत्र लेखेपछि अब स्वास्थ्य मन्त्रालयले मानव अङ्ग प्रत्यारोपण समन्वय समिति चयन गर्यो र नयाँ समितिहरू त्यतिखेर छनौट भए। अब नयाँ समिति छनौट भइसकेपछि अब चाहिँ एक दिन बैठक बसेर बोन म्यारो ट्रान्सप्लान्टको अनुमति दिनुपर्छ भन्ने कुरा हुँदै थियो र यो कुरा नेपालको नोबेल अस्पताल सिनामगञ्जमा रहेको नोबेल अस्पतालको एउटा कुरा उठिरहेको थियो र सोही समयमा तत्कालीन निजामती कानुन अस्पताल बाणेश्वरको डाइरेक्टरले अब मैले पनि सरकारीमा पनि मैले यो बोन म्यारो ट्रान्सप्लान्टको कुरा ल्याउँछु, यहाँ ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर अब 2टा अस्पताल कसिन थाले र त्यतिखेर मलाई भन्नुभयो यो प्राइभेट अस्पतालमा अनुमति नदिउँ, अब सरकारी अस्पतालमा अनुमति दिउँ, त्यसकारण तपाईँको हामी 6-7 महिना पछाडि यस निजामती कानुन अस्पतालमा हामीले सामान्य आउँछौँ अनि बोन म्यारो ट्रान्सप्लान्ट गर्छौँ भन्ने कुरा भन्नुभयो। तर मेरो छोराको अवस्था ज्यादै नाजुक भइरहेको थियो त्यति बेलासम्म कि छोराको एकचोटि पेडिकाल्टोमीको अप्सन समेत भइसकेको थियो, मुटुको अप्सन भएको थियो र ब्लड चलाइरहँदा शरीरमा फेरिटिनको मात्रा बढी हुन गई एउटा मृगोलाई समेत डायलिसिस गर्नु परेको थियो। 4 डायलिसिस गरेर 4 साइकल हेमोडायलिसिस पश्चात फेरि मृगोला पहिलो ठाउँमा आएको थियो। यस्तो जटिल अवस्था बन्दै गएको हुनाले डाक्टर विशेषले अब तपाईँले यसलाई विदेशमा लैजानुहोस्, इन्डियामा लैजानुहोस् भन्ने कुरा सल्लाह दिनुभयो र मैले सोही अनुसार डाक्टर विशेषले एउटा विदेशमा लिएर उपचार गराउनुको लागि जुन वीर अस्पतालमा एउटा बोर्ड बस्दै छ, त्यस बोर्डलाई विशेष मेडिकलमा एउटा बोर्ड बसेर त्यहाँबाट छोरालाई नेपाल हुन नसक्ने भने विदेशमा लैजाने भन्ने कुरा अनुमति प्राप्त भयो। त्यसपछि चिकित्सा विज्ञान वीर अस्पतालमा विशेष मेडिकल बोर्डले विदेश जाने अनुमति दिइसकेपछि सोही पत्रको आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले
विदेशमा जानको लागि अनुमति दियो र 2072 साल वैशाखदेखि म छिमेकी मित्र राष्ट्र भारतको नयाँ दिल्ली अवस्थित एम्स अस्पतालमा त्यहाँ जाने निर्णय गरियो र त्यसको लागि पनि अस्पतालहरू कहाँ जाने त्यति बेला मलाई केही पनि थाहा थिएन र नेपालमा एउटा यो पनि रहेछ कि बोन म्यारो ट्रान्सप्लान्ट गराउने विभिन्न इन्डियाका विभिन्न एउटा प्राइभेट अस्पतालमा बिरामीलाई पठाइदिँदो रहेछ। त्यो बल्ल मैले त्यति बेला थाहा पाएँ, जुन पहिले थाहा थिएन। अनि जब सहयोगको याचना गर्दै बोन म्यारो ट्रान्सप्लान्ट कहाँ हुन्छ, जब पहिले जुन 10 लाख जम्मा गरेँ, त्यसपछि बोन म्यारो ट्रान्सप्लान्टको लागि इन्डियाका विभिन्न प्राइभेट अस्पतालमा पठाउने गृह पनि देखियो। अब त्यसले गर्दा म सबै कुरामा लागेन। अनि नेपालमा रहेको नेपालमा रहेको एउटा भारतीय राजदूतावासमा म सम्बोधन गरेँ र त्यहाँ रोबिन भट्टाचार्य काउन्सिलरसँग भेट भएर उहाँले मलाई सजिलो आइडिया सिकाउनु भयो कि नयाँ दिल्ली अवस्थित एम्स अस्पताल जानुहोस्, त्यहाँ गएर तपाईँले त्यहाँ उपचारको लागि सहुलियत पाउनुहुन्छ, त्यहाँ तपाईँले राम्रो हुन्छ भन्ने सल्लाह दिएपछि म त्यही अनुसार दिल्लीको एम्स अस्पताल जाने निर्णय गरेँ र भयो। अब त्यहाँ दिल्लीमा जाने र 2072 सालमा समस्या के आइदियो भने त्यति बेला दिल्लीभन्दा पनि पहिले हाम्रो आर्मीको डाक्टर अरुण नेपाने र मेरो गणपति प्रशान्त राणाले इन्डियामा जानुभन्दा पहिले इन्डियाको आर्मी हस्पिटलमा बच्चालाई पठाउँदा कस्तो होला भन्ने कुरामा त्योतर्फ पहल गरियो। त्योतर्फ हाम्रो नेपाली सेनाको चिफ स्टाफबाट पहल हुँदै जाँदा बच्चाहरूलाई त्यस अस्पताल लान नमिल्ने भएको हुनाले इन्डियाको रेजिमेन्ट आर्मी हस्पिटल लान नमिल्ने भएको हुँदा अन्तिम उपायमा एम्स अस्पतालमा लिने निर्णय गरेँ र भूकम्प पश्चात म नयाँ दिल्लीमा हाम्रो सपरिवारसहित र साथै मलाई मेरो छोराको सहयोगको लागि र मलाई सहयोगको लागि मेरो युनिट श्रीदीप मण्डलगणले एकजना सहयोगको रूपमा एकजना साथीलाई मसँगै जानको लागि गणले साथ दियो र हामी पल्टनको 2 जना र मेरो घर परिवार सबै मिलेर दिल्लीमा पुग्यौँ र त्यहाँ पुगेर यहाँको एम्स हस्पिटलको हेमाटोलोजी डिपार्टमा हामीले डाक्टरलाई देखाउन सुरु गऱ्यौँ र त्यहाँ गइसकेपछि अब इन्डिया जानुभन्दा पहिले हामीले नेपाली राजदूतावासमा रहेको त्यहाँ सम्बोधन गऱ्यौँ र नेपाली राजदूतावासमा तत्कालीन हाम्रो सैनिक सहचारीको रूपमा जनरल अरुण गले हुनुहुन्थ्यो। उहाँको सल्लाह मार्फत हामी एम्स अस्पतालमा त्यहाँ गएर टिकट पायौँ र त्यहाँ एम्स अस्पतालमा अपोइन्टमेन्ट पाएर त्यहाँ उपचार सुरु भयो र सुरुमा दिल्लीमा उपचार सुरु भए पश्चात त्यहाँ पनि बोन म्यारो बायोप्सीदेखि लिएर सबै कुराहरू टेस्ट गरियो र त्यहाँको टेस्ट अनुसार नेपालमा चाइल्डहुड माइलोप्लास्टिक सिन्ड्रोमको रोग दिएको थियो भने त्यहाँको टेस्टमा बोन म्यारोको 20% मात्र काम गरेको हुनाले यसलाई एप्लास्टिक एनिमियाको रोगले उपचार सुरु भयो र उपचार सुरु भइसकेपछि त्यसपछि अनि कुनसँग बोन म्यारो मिल्छ भनेर घरको सम्पूर्ण परिवारसँग एचएलए टाइपिङ गर्ने काम भयो। एचएलएको टेस्ट गराउने काम भयो र सोही अनुसार सबैभन्दा कान्छो छोरा देवेन्द्र विष्टसँग उसको 100मा 100% एचएलए म्याच भयो र एचएलए म्याच हुनु पूर्व पनि त्यहाँ एउटा बोन म्यारो उत्पादनको लागि साइक्लोस्प्रिन, मेनाबल जस्ता त्यहाँ औषधिहरू सुरु गरिएको थियो र बोन म्यारो ट्रान्सप्लान्टको लागि लाइनमा बस्नु भनेर त्यहाँ जुन लाइनमा बस्दाखेरि 2016 जुलाई 2016मा मेरो छोराको बोन म्यारो ट्रान्सप्लान्टको डेट फिक्स भयो र तर त्यति बेलासम्म महिनामा फलोअप गरिरहनु पर्ने भनेर र बेलामा रगत कम भएको बेला रगत चलाउने भनेर सल्लाह दिनुभयो र त्यसपछि हामी नेपाल आयौँ। नेपालमा हाम्रो यस ब्रेन अस्पतालमा रहेका बच्चा डाक्टरहरूले इन्डिया भएको डाक्टरको सल्लाहअनुसार मेडिसिनहरू सुरु गर्दै जानुभएको थियो। उहाँले धेरै सपोर्ट गर्दै जानुभयो, तबसम्म बचाउँदै जानुभयो र त्यति बेलासम्म पनि जब 10-15 लाखले मात्र अब त्यहाँ भन्नुभएको थियो डाक्टरले आइसिस 10 लाख जुटाउनु भन्नुभएको थियो। असो पैसा जुटाउनुको लागि मलाई समस्या पर्दै गयो र सोही समस्यामा मेरा गणपति प्रशान्त राणाले चितवनमा रहेको क्लिनिक नेपालका अध्यक्ष हरि भण्डारीसँग सम्बन्ध गर्नुभयो र त्यसबेला हरि भण्डारीबाट 5.5 लाख रुपियाँ तत्कालीन जम्मा गरिदिनु भयो र सोही अनुसार उपचारको लागि इन्डियामा भनेको आइसी 10 लाख रुपियाँ हामीले जम्मा गऱ्यौँ र 1 वर्ष पश्चात जुलाई 2016मा बोन म्यारो ट्रान्सप्लान्टको डेट भयो। त्योभन्दा पहिले कान्छोराको बोन म्यारो निकाल्ने भनेर आइएम्स हस्पिटलमा भर्ना भयो र त्यति बेला कान्छोरालाई हार्भेस्टिङ गरेर बोन म्यारो निकालियो ताकि डाइरेक्ट बोन म्यारोबाट निकालियो। तर
जेठ छोराको वेट र कान छोराको वेट अनुसार निकालेको हार्भेस्ट गरेको बोन म्यारो कम भएको हुनाले त्यति बेला 2016 बोन म्यारो ट्रान्सप्लान्ट हुन सकेन र नसकेपछि पछि फेरि रेगुलरमा 1 वर्ष पछाडि जुलाई 13 2017 बोन म्यारो ट्रान्सप्लान्टको फेरि अर्को वर्षको लागि डेट मिल्यो र त्यही विषयमा हामी फलोअप गरिरहेका थियौँ र यी फलोअप सँगसँगै हाम्रो आर्मी हस्पिटलको डाक्टरहरूले एउटा ट्रान्सप्लान्टको वेटिङमा बसिरहनु भएको थियो। त्यो समयमा औषधि चलाउने रगत चलाउने काम भइरहेको थियो। ज्यादा रगत चलाउँदा बिचमा जुन एउटा मृगौलाको समस्या आएर डायलिसिस गर्नु पर्यो अनि यस्ता समस्याहरू आइरहेका थिए। यी समस्याहरू सबै समाधान गर्दै गएर जुलाई 13 2017 को टाइम आयो र त्यही समयमा हामी इन्डियामा छोरालाई एडमिट गरियो र त्यति बेला एउटा समस्या नेपालबाट इन्डियामा पैसा लैजाने समस्या पर्यो। नेपाल भएको भए एउटा नेपाली करेन्सी हुन्थ्यो चल्थ्यो तर इन्डियामा अब नेपाली करेन्सी नचल्ने। त्यसको लागि मैले नेपाल राष्ट्र बैंक धाएर र इन्डियामा रहेको हाम्रा जर्नल अरुण खलीको नाममा मैले रकम ट्रान्सफर गरेर त्यहाँबाट निकालेर मैले पैसाको जोहो गरेँ र त्यो हस्पिटलमा 10 लाख रुपियाँ जम्मा गरेर उपचार प्रक्रिया सुरु भयो। म त एउटा 10 लाख मात्र जम्मा गरेर बसिरहेको थिएँ तर ट्रान्सप्लान्ट गर्दै जाँदा उपचार गर्दै जाँदाखेरि पैसा पछि फेरि ट्रान्सप्लान्टको अवधिमा 4 लाख जुटाउनु भन्ने कुरा आयो। सो 4 लाख जुटाउन मलाई गाह्रो पर्यो। म नेपालमा थिएन, म दिल्लीमा थिएँ र त्यति बेला मलाई सहयोग गर्नुहुने यस वीरेन्द्र अस्पतालका डाक्टर अरुण नेपालीले ठुलो भूमिका रहेको छ। उहाँले डाइरेक्ट विभिन्न सङ्घ संस्थामा समन्वय गरिदिनु भयो। बुद्ध एयरको डाइरेक्टसँग समन्वय गरेर त्यहाँबाट पैसा 1 लाख जुटाइदिनु भयो। त्यस्तै गरेर नेपाली सेनाको एउटा डाइरेक्ट हस्पिटलबाट चिफ साहबसँग समन्वय गरेर कल्याणकारीबाट रकम जम्मा गरिदिनु भयो र त्यस्तै गरेर एजे जज साहबसँग समन्वय गरेर नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट पैसा जम्मा गरेर दोस्रो पटक 4 लाख रुपियाँ पनि जम्मा गरेँ। सोअनुसार उपचार सफल भयो र बोन म्यारो ट्रान्सप्लान्ट सफल भयो। र ट्रान्सप्लान्टको समयमा अर्को समस्या मलाई के आएको थियो भने ब्लड ट्रान्सफ्युजनको। नेपालमा त ब्लड ट्रान्सफ्युजन सजिलैसँग पाइन्थ्यो तर इन्डियामा ब्लड ट्रान्सफ्युजन कसरी गराउने डक्टरले भन्नुभएको थियो फ्रेस 30 जना मान्छे जम्मा गर्नु भन्नुभएको थियो। तर 30 जना मान्छे कसरी जम्मा गर्ने मेरो सोचाइ थियो कि मेरो पल्टन दिफेस मण्डलकनबाट 30 जना साथीहरू लिएर जाने, तिनीहरूलाई बस्ने खुवाउने सब सोझ प्लानले त्यो लिएको थिएँ। साथै मेरो गणपतिले नि सोइन्सारको सल्लाहमा हुन्छ भनिरहनु भएको थियो तर त्यतिलाई लिएर खाना बस्न बिदाको समस्या भएको हुनाले त्यति बेला हाम्रा डाक्टर अरुण नेपालीले डाइरेक्ट चिफ साहबसँग समन्वय गरेर नेपालको चिफ साहबबाट इन्डियन आर्मीको चिफ साहबसँग समन्वय गरेर त्यहाँबाट इन्डियन आर्मीका 355 GR का तत्कालीन दिल्लीमा रहेको 35 GR को साथीहरू 7 जना साथीहरू आएर छोरालाई ब्लड डोनेसन गर्नुभयो र त्यसपछि त्यहाँको एउटा एसएससँग समन्वय गर्नु हुनेको थियो। एसएससँग समन्वय गर्दाखेरि अब यसमा हाम्रो पल्टनमा दिने मान्छे धेरै छैनन्, तपाईँले पनि अन्त समन्वय गर्नु भनेपछि मैले वैकल्पिक उपायमा हाम्रा नेपालका कान्तिपुरका पत्रकार स्वरूप आचार्यसँग समन्वय गरेँ र स्वरूप आचार्यले इन्डियाको आनन्द प्रधानसँग पुलिससँग समन्वय गरेर उहाँले फेसबुक मार्फत इन्डियामा पत्रचार गरिदिनु भयो र त्यसपछि मलाई कन्ट्याक्ट गर्दै ब्लड डोनेसन दिन आउँदै गर्नुभयो र 30 जना मान्छे पुगेपछि पछि अरू आइरहेको डोनरहरू त्यतिकै फर्के जानुभयो र यसरी ब्लड डोनेसनको पनि त्यहाँ के भन्छ समाधान भयो र ट्रान्सप्लान्टको समय अब ट्रान्सप्लान्ट पनि के भयो सफल भयो र अब त्यसपछि डाक्टरले भन्नुभयो कि दिल्लीमै 6 महिना कोठा लिएर बस्नुपर्छ र यही नै हप्तामा फलोअप गराउनुपर्छ भन्नुभयो र मैले पनि मेरो गणपतिलाई मैले सोही कुरा मैले जानकारी गराएँ र गणपतिले हुन्छ भनेर त्यहाँ गणपतिले त्यही अनुसार बिदा मिलाइदिनु भयो र बिदा मिलाएपछि म 6 महिनासम्म छोरालाई दिल्लीमै राखेर दैनिक रूपमा अपडाउन गर्दै जाँदा 6 महिनामा छोराको बोन म्यारो बिस्तारै सुधार हुँदै गयो। उसको सुरुमा ब्लड ग्रुप छोराको ए पोजिटिभ थियो त डोनरको बी पोजिटिभ थियो र दुईटाको क्रस हुँदै एबी पोजिटिभ आयो र फेरि पछि अन्तिममा सुधार भएर डोनरको बोन म्यारोले जितेर बी पोजिटिभ अर्थात् अहिले मेरो छोराको शरीरमा बी पोजिटिभ ब्लड ग्रुप देखा परेको छ। यसरी बोन म्यारो सफल भइसकेपछि डाक्टरले अब नेपालबाटै मासिक रूपमा फलो गर्न सक्नुहुन्छ भन्नुभयो र त्यसपछि म छोरालाई ल्याएर नेपाल आएँ। नेपालमै म काठमाडौँमै बसेर
र पल्टनको ड्युटी गर्दै छोरालाई उपचार गर्दै गरेँ र यहाँ पनि ट्रान्सप्लान्ट पश्चात पनि यस वीरेन्द्र अस्पतालबाट छोरालाई धेरै सपोर्ट भइरहेको थियो, केयर भइरहेको थियो, धेरै केयर भएको थियो ताकि कहिले इन्फेक्सन भयो भने यसलाई बचाउन सकिन्न। बल्ल तल्ल बचाएको छोरा आफ्नो छोरा जस्तै गर्नु थाल्नुभयो पछि डक्टरले। बल्ल तल्ल बचाएकोलाई हामीले हर पल बचाइराख्नुपर्छ भन्ने कुरा उहाँले एउटा इन्फेक्सन हुन नदिएर हर पल इन्डियाको डक्टरको निर्देशनलाई लेखेको अनुसार उहाँले आफूले पनि ट्रिटमेन्ट सुरु गरिरहनु भएको थियो। यस्तै क्रममा 2 वर्ष बोन म्यारो ट्रान्सप्लान्टको 2 वर्ष पश्चात छोरा पूर्ण रूपमा हेल्दी हुन पुग्यो र राम्रो हुन पुग्यो र उसले पढ्ने इच्छा गरेको थियो। डक्टरसँग अनुमतिमा आएर पढ्न थाल्यो। यस्तै पढ्दै जाँदाखेरि उसले ज्योति एकाडेमी सीतापाइलाबाट एसीको परीक्षामा ए ग्रेड ल्याएर ऊ ल्याएर पास हुन सफल भयो र यसरी आज जुन एउटा छोराको उपचारमा मैले कति दुःख पाएँ होला हो। म नेपालको पूर्वदेखि पश्चिम सबै ठाउँमा घुमेको छु। त्यसै घुम्दाखेरि मैले कति ठाउँमा हिँड्दै जानु पऱ्यो, यसै कति ठाउँ बास गर्नु पऱ्यो र यस्तो सहयोग गर्दा कति दुःख भयो होला। म त एउटा नेपाली सेनाको एउटा सदस्य भएर नेपाली सेनामा एउटा आबद्ध भएर जुन एउटा छोरालाई यति महँगो उपचार खर्च हेर्ने त यसको 60-70 लाख लगभग करोडै भेट्छ होला। सामान्य रूपमा हेर्नु नै बस्ने खाने जाने आउने यो पनि उपचारको क्रममा जोडिन आउँछ। यो सबै हेर्ने भने त लगभग 60-70 लाख पर्छ। यति महँगो उपचार गराउन सफल भएँ। तर पनि हाल आएर छोराको 2075 सालदेखि उसको शरीरमा जीबीडी देखा पर्न गएको छ। सोही जीबीडी अनुसार पनि सुरुमा जीबीडी देखा परेपछि उसको शरीरमा जीबीडी भनेको शरीरको कुनै कुनै भागमा जुन बिरामीको बोन म्यारो बचेको हुँदो रहेछ, त्यही बोन म्यारोले डोनरको बोन म्यारोलाई रिजेक्ट गर्ने काम हो। त्यसको चाहिँ अहिले आँखामा देखिएको थियो, त्यो ठिक भइसकेको छ। छालामा देखिरहेको छ, त्यसको उपचार चलिरहेको छ। अनि त्यस्तै गरेर लिभर अथवा कलेजोमा देखिएको थियो, त्यसको उपचार चलिरहेको छ। र फोक्सोमा अहिले उसको समस्या भनेको फोक्सोमा देखिरहेको छ र यसको पनि उपचार चलिरहेको छ। यसको उपचारको सिलसिलामा डक्टरले सुरुमा आइसी 2 लाख जम्मा गर्ने हुनुभयो। त्यो आइसी 2 लाख जम्मा गरेँ। त्यसपछि फेरि 2 लाख जम्मा गर्नुभयो। त्यति बेला मसँग पैसा भएन र मैले इन्डियाको डक्टरलाई गुहारेँ र इन्डियाको हेमाटोलोजिस्ट डक्टरहरूले विभिन्न सामाजिक सञ्चार अथवा सामाजिक सुरक्षा जुन त्यहाँ समन्वय गरेर इन्डियाबाटै आइसी 2 लाख रुपियाँ जम्मा गरिदिनु भयो। त्यही आइसी 2 लाखको उपचार सकियो। अब फेरि त्यही लङ्स जीबीडी अर्थात् फोक्सोको जीबीडीको उपचारको लागि छोरालाई आइसी 2 लाख जम्मा गर्नु भनेर भन्नुभएको थियो र लास्ट फलोअपमा हामी 2076 साल माघमा हामी इन्डियामा गएर नेपाल आइरहेको थियौँ र त्यति बेला डक्टरले हामीलाई आइसी 2 लाख जम्मा गर्नु भन्नुभएको थियो र त्यही आइसी 2 लाख कसरी जम्मा गर्ने भन्ने चिन्तामणि एकैतिर छ भने त्यही समय सिलसिला दोस्रो फलोअप हाम्रो 2076 चैत्रमा थियो। तर देशको वर्तमान परिस्थितिमा र कोरोना भाइरसको समस्याले गर्दा लकडाउन सुरु भयो। सोही लकडाउनले गर्दा 2076 सालको चैत्र महिनाको फलोअपमा हामी दिल्ली जान सकिएका छैनौँ र यतिकै हामी बसिरहेका थियौँ र छोराको समस्या जीबीडी कारण बसिरहेका थियौँ र कोभिडबाट पनि जोगाउनु पऱ्यो। घरमै होम आइसोलेसन भएर छोरालाई राखियो। गर्दा गर्दा इन्डियाबाट ल्याएको औषधि पनि सकिन गयो र सकिन गएपछि उसको 2077 जेठ 13 गते छालामा एक्कासी हर्पिक्स अथवा इन्फेक्सन देखा पर्यो। इन्फेक्सन देखा परिसकेपछि अब गाउँको अरू अस्पताल लैयो भने यो कोरोना सङ्क्रमणले गर्दा कोभिड-19 सर्ने पनि डरले डाइरेक्ट मैले वीरेन्द्र अस्पतालको डक्टरसँग सम्बन्ध गरेर एम्बुलेन्स गरेर 2077 जेठ 2 गते मैले यस काठमाडौँ अवस्थामा ल्याएर भर्ना गराइ उपचार गराइरहेको छु। हो एम्बुलेन्समा आउँदा 29,000 लिएको थियो र जो पैसा मलाई मेरा गणपति प्रशान्त विद्रानाकर साहबले नै त्यो एम्बुलेन्स भाडा तिरिदिनु भयो र उहाँले भन्नुभयो राम जसरी पनि छोरालाई बचाउनुपर्छ। तपाईँलाई अब हुन त तपाईँ रिटायर भइसक्नुभएको छ तर पनि तपाईँले गर्न सकेको मैले फुल निर्भर गर्न सक्छु भन्नुभएको छ। त्यस्तै गरेर यस वीरेन्द्र अस्पताल डक्टरले पनि धेरै सपोर्ट गरिरहनु भएको छ। कसरी यसलाई जीबीडी देखा पर्यो, जीबीडी अब यसलाई समाधान गर्नुपर्छ भनेर भनिरहनु भएको छ। त्यसैले अहिले म मेरो वास्तविक समस्या छोराको एउटा आइसी 2 लाख जम्मा गर्ने प्रक्रियामा छु र त्यसको लागि म यस कार्यक्रम मार्फत के भन्न चाहन्छु भने कोही सहयोग त्यस्तो दाताहरू हुनुहुन्छ भने ठिक छ सहयोग गर्नुमा म हार्दिक अनुरोध गर्दछु र छोराको बारेमा केही जान्न चाहनुहुन्छ भने म तपाईँलाई र साथै यो छोराको केस बोन म्यारो सम्बन्धी केस पनि
के कस्तो हुँदो रहेछ भने एउटा डक्टर लाइनकोलाई पनि जान्न चाहनुहुन्छ, उहाँले आफ्नो स्टडी बनाउन चाहनुहुन्छ भने त्यसमा मसँग सम्पूर्ण डकुमेन्ट छ, त्यो म देखाएर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ भन्यो भने सहयोग गर्न चाहन्छु। छोराको शरीरमा गालामा जुन एउटा हार्भेस्ट अर्थात् छालामा इन्फेक्सन भयो, सोही पश्चात लकडाउनको समयले गर्दा गाडी नचलेको हुँदा सुर्खेतबाट एम्बुलेन्स गरेर मैले काठमाडौँको ब्रेन अस्पतालमा बच्चालाई ल्याइ पुऱ्याएँ र यहाँ ल्याइसकेपछि अहिलेको वर्तमान परिस्थितिमा कोभिड-19 हो कि भन्ने शङ्कामा छोराको आरडिटी र पिसिआर टेस्ट गरियो, साथै छोरालाई 4 दिन आइसोलेसन वार्डमा राखियो र आरडिटी टेस्ट नेगेटिभ र पिसिआर टेस्ट पनि नेगेटिभ आयो। सोही अनुरूप छोरालाई आइसोलेसन वार्डबाट बच्चा वार्डमा सारियो र त्यही बच्चा वार्डमा रहँदै उपचार सुरु गरियो र उपचारमा डाक्टरहरूको अथक परिश्रम र मेहनतबाट जुन इन्फेक्सन देखा परेको थियो त्यो सफलतापूर्वक सन्चो भएको छ र निको भएको छ। अहिले छोरा पहिले जस्तै बिना इन्फेक्सन जस्तै रहिरहेको छ र उसको लङ्जिभिटी त छ, त्यसको औषधि त चलि नै रहन्छ र उसको अवधि अब कतिसम्म खाने त्यो औषधि चलि नै रहन्छ। तर अहिले तत्कालीन जुन देखेको समस्याबाट छोरा चाहिँ समाधान भएको छ।